हेलो गाइज, गुड आफ्टरनुन फ्रम सुर्खेत एन्ड वेलकम ब्याक टु माई च्यानल। म चाहिँ सुर्खेत जिल्लामा छु भने अहिले यो चाहिँ सुर्खेत जिल्लाको ठ्याक्कै एयरपोर्ट पुग्नेर छु म होइन। आजको राइड चाहिँ मेरो सुर्खेतदेखि नेपालगञ्जसम्मको रहेको छ आजको डेस्टिनेसन होइन। सो गाइज, भिडियो के कस्तो लाग्छ माया गरिदिनु होला होइन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, यदि मन पऱ्यो भने सेयर पनि गरिदिनु होला भने लाइक गर्न चाहिँ नछुटाउनु होला गाइज। सो अहिले चाहिँ 2 बजेको पुगिसक्यो होइन। बाटो कता हो? बाटो खै यतै हो। ए डेन्जर भएर रहेछ नि गाइज। अहिले चाहिँ हामी भेरी पुलमा आइसकेको अवस्था होइन। जे होस्, भेरी पुल पनि हल्का टिकटक बनाउने, फोटो खिच्ने होइन, फेसबुकको लागि एकदमै पर्फेक्ट लोकेसन छ होइन। ब्याकग्राउन्ड चाहिँ दामी आउने क्या। जे होस्, यहाँ चाहिँ के हो भनेदेखि यहाँ मृत्युहरू पनि यहाँ सेलाउने ठाउँ हो होइन। यहाँ मरेको मान्छेहरूको लास पनि यहीँ सेलाइने गर्दछ भने यो तलतिरको भाग उता मास्तिरबाट आइरहेको भाग यो होइन। त्यहाँनिर चाहिँ 2वटा खोला चाहिँ जोडिँदो रहेछ। एउटा यता सुर्खेतबाट आएको, एउटा माथिबाट आएको यो भेरी होइन। भेरीसँग जोडेर एउटै भेरी चाहिँ तलतिर जाँदो रहेछ। यो गएर मिसिनी सिधै कर्णालीमा हो। आमा कत्रो फ्लो हो यार पानीको।
गाइज अहिले चाहिँ हामी छिन्चु आइसकेको अवस्था होइन। अब सिधै यता गयो भने चाहिँ जाजरकोट जान्छ भने यता चाहिँ नेपालगञ्ज जान्छ होइन। हामी चाहिँ यता सुर्खेतदेखि आएको। यहाँनिर चाहिँ एकजना चिनेको साउजीको चाहिँ होटेल थियो होइन। सो आज चाहिँ बन्द रहेछ, कारण के हो होइन थाहा भएन। म चाहिँ अब सरासर नेपालगञ्जतिर जान्छु। गाइज होइन हामीले हर्रेको डाँडा पनि क्रस गऱ्यौँ। अब यहाँदेखि चाहिँ पुरै ओह्रालो होइन बबैसम्म, अनि बबै पुगिसकेपछि फेरि उकालो होइन, फेरि देउराली पुगिसकेपछि फेरि ओह्रालो, अनि त्यसपछि चिसापानी पुगिसकेपछि बल्ल चाहिँ हाम्रो चाहिँ फेरि तराई एरिया सुरु हुन्छ होइन। अहिलेसम्म चाहिँ लगभग हामीले सुर्खेतदेखि यहाँसम्म चाहिँ लगभग आधा जति चाहिँ हामी हिँडिसकेका छौँ होइन। अब हामीलाई चाहिँ आधा जति बाँकी होला। गाइज अहिले चाहिँ म चाहिँ यो हरेदेखि अलि तलतिर होइन, बबैदेखि अलिक मासतिर जङ्गलमा चाहिँ आएर चाहिँ रेस्ट गरेको छु होइन। यहाँ चाहिँ लोकेसन चाहिँ बबाल नै छ है। के गर्ने यार, हिँड्दा हिँड्दा लगातार हिँडियो भने चाहिँ अलिकति शरीरलाई थकान महसुस हुन्छ क्या। त्यसो भएको हुनाले अलिकति ठाउँ ठाउँमा रेस्ट गर्दै होइन अलिअलि बिसाउँदै हिँड्दै गऱ्यो भने चाहिँ शरीरलाई पनि अलिकति फाइदा हुन्छ होइन। अलिकति शरीरलाई पनि सहयोग हुन्छ। गाइज भ्यू चाहिँ के भन्ने होइन, भ्यूको त कुरै नगरौँ होइन, लास्टै बबाल छ होइन। अलिकति बबै नदी पनि देखिरहेछ होइन, सायद त्यसमा देखिन्न होला। यहाँनिर चाहिँ 15-20 मिनट जति चाहिँ म बस्छु होइन। त्यसपछि म फेरि मेरो यात्रा चाहिँ कन्टिन्यू दिनेछु होइन। मैले चाहिँ बाइक त्यहाँनिर पार्क गर्दैछु एकछिन। त्यही हो गाइज, भ्यू हेर्नुहोस्, भ्यू चाहिँ लास्टै बबाल छ। हामी चाहिँ बबै पुगिसकेका छौँ भने यो चाहिँ बबैको पुल, यो चाहिँ बबैको नदी, त्यो चाहिँ बबैको बजार। बबैमा चाहिँ स्पेसल पाउने भनेको माछा होइन, बबैको माछा भनेर फेमस छ यहाँ। यदि माछा मन पर्छ भने साथीहरु हैन,
तपाईँहरूले यहाँको माछा खाएर पनि जान सक्नुहुन्छ। बाइ द वे यात्रा गर्नुभयो भने यो बाटोमा हामी चाहिँ सरसर्ती गइहाल्नेछौँ, यहाँ रोक्दैनौँ किनभने पानी पर्ने सम्भावना बढी छ होइन। त्यसो भएको हुनाले चाहिँ पानी पऱ्यो भने फेरि मसँग रेनकोट सेनकोट केही छैन। फाइनली गाइज हाम्रो चाहिँ डेस्टिनेसन कम्प्लिट भइसकेको छ होइन। हामी चाहिँ सुर्खेतदेखि नेपालगञ्जसम्म चाहिँ हाम्रो यात्रा चाहिँ कम्प्लिट भइसकेको छ। मेरो चाहिँ फोटोकपी पसल चाहिँ यही हो होइन, मेरो बसाइ पनि पछाडि हो भने म चाहिँ अब बाइकलाई सिधै भित्र राखिदिन्छु होइन। भिडियो के कस्तो लाग्यो गाइज होइन, जे होस् मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिइहाल्नु होला।